हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु, यस्तो भिडियो एडिटिङ गर्नको लागि सर्वप्रथम तपाईले आफ्नो फोनमा क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले टिकटकलाई ओपन गर्नु होला। यसरी यहाँनिर तपाईले टिकटकलाई ओपन गर्नु भएपछि यहाँ सर्च बारमा तपाईहरु जानुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँबाट 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नुलाई यसरी तपाईले यो आईडी सर्च गर्नु भएपछि यो आईडी चाहिँ मेरो रहेको छ। तपाईले यहाँबाट मलाई अहिलेसम्म फलो गर्नु भएको छैन नि फलो गर्नु होला। त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नु होला। यसरी तपाईले मेरो प्रोफाइल पिक्चरलाई क्लिक गर्नु भएपछि यहाँ धेरै नै ट्रेन्डिङमा चलिरहेको भिडियोहरु मैले एडिटिङ गरेर अपलोड गरेको छु। सम्पूर्ण तपाईले देख्न सक्नुहुन्छ। हामी अहिले यो सेकेन्ड नम्बरमा रहेको भिडियो एडिटिङ गर्न लागिरहेको छौं। त्यसैले तपाईले यो भिडियोलाई ओके गर्नु होला। यसरी तपाईले यो भिडियो ओपन गरिसकेपछि यहाँबाट सर्वप्रथम तपाईले यो साउन्डलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि यहाँ एड टु फेभरेटमा गएर यो अडियोलाई तपाईले फेभरेटमा एड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर क्लिक गरेर ब्याक आउनु होला। यहाँनिर तपाईले क्यापकट ट्राई दिस टेम्प्लेट भनेर यहाँ अप्सन तपाईले देख्न सक्नुहुन्छ। सिम्पली यो अप्सनलाई क्लिक गर्नु होला। यसरी यहाँनिर क्लिक गरेपछि युज टेम्प्लेट इन क्यापकटको अप्सनलाई क्लिक गर्नु होला। यसरी यहाँनिर क्लिक गर्ने बित्तिकै टेम्प्लेट खुल्नेछ। त्यसपछि तपाईले युज टेम्प्लेटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले आफ्नो फोटो कहाँनिर कलेक्सन गरेर राख्नु भएको छ त्यो एल्बमलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट 28 वटा फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफूले मनले रोजेको फोटोलाई यहाँबाट क्लिक गर्नु होला। त्यसपछि फेरि सेकेन्ड क्लिक गर्नु होला। यसै गरी तपाईले सम्पूर्ण स्टेपमा यहाँ क्लिक गर्दै जानु होला। यहाँनिर तपाईले 28 वटा फोटोलाई सिलेक्ट गरिसकेपछि सिम्पली यो नेक्स्ट बटनलाई प्रेस गर्नु होला। यसरी यहाँनिर नेक्स्ट बटनलाई प्रेस गरेपछि यहाँनिर लोडिङ इफेक्ट कम्प्लिट हुनेछ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर प्ले भएको देख्न पनि सक्नुहुन्छ। अब हामीले यहाँनिर के गर्ने भनेर फेरि म तपाईलाई सिकाउने छु। भिडियोलाई स्किप नगर्नुलाई। यहाँनिर तपाईको फोटो जुन अप्सनमा यहाँनिर सानो आएको छ त्यहाँनिर भने तपाईले थोरै एडजस्ट गर्नुपर्ने हुन्छ। म तपाईलाई यहाँनिर देखाउने छु। जस्तो कि तपाईले यहाँनिर फोटोहरु अलिकति सानो आएको देख्न सक्नुहुन्छ। यसलाई एडजस्ट गर्नको लागि सिम्पली एडिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि क्रपको अप्सनमा क्लिक गरेर तपाईले यहाँबाट दुईवटा फिंगरको सहायताले यसरी जुम गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले कन्फर्ममा गएर क्लिक गर्नुपर्ने हुन्छ। यसैगरी तपाईले जुन फोटोलाई जुम गर्न आवश्यकता पर्दछ तपाईले एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यो एक्सपोर्टको बटनलाई प्रेस गर्नु होला। यसरी एक्सपोर्टको बटनलाई प्रेस गरेपछि एक्सपोर्ट विथआउट वाटरमार्कमा गएर तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्टिङ हुँदै छ। साथीहरु, अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन नि भिडियोलाई लाइक गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो तयार भइसकेको छ। अब हामीले यसमा साउन्ड सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर एड साउन्डमा जानु होला। त्यसपछि यहाँनिर तपाईले भोल्युमको अप्सनमा जानु होला। भोल्युमको अप्सनमा गएर ओरिजिनल साउन्डलाई तपाईले म्युट गर्नु होला। त्यसपछि डाउन बटनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईले यो अप्सनलाई क्लिक गर्नु होला। यो अप्सनलाई क्लिक गरेर तपाईहरु फेभरेटको अप्सनलाई क्लिक गर्नु होला। भर्खरै हामीले फेभरेटमा एड गरेको साउन्ड यहाँनिर रहेको हुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि हाम्रो भिडियोमा साउन्ड बज्नेछ। त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नु होला। त्यसपछि तपाईले नेक्स्टको बटनलाई प्रेस गर्नु होला। साथीहरु, यहाँबाट तपाईले राम्रो ह्याशट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्नु होला। साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नभुल्नु होला। बाँकी दिनमा यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचा साथ अहिले तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।